मेरो स्कुल एपको नयाँ अपडेटपछि अब कोर्स किन्न एकदमै सजिलो भएको छ। सबैभन्दा पहिला आफ्नो फोन नम्बर र पासवर्ड राखी लगइन गर्नुहोस्। यदि तपाईको अकाउन्ट छैन भने यहाँ रजिस्टरमा ट्याप गरी आफ्नो फोन नम्बर र पासवर्ड राखी फ्री अकाउन्ट बनाउन सक्नुहुन्छ या सिम्पली साइन इन विथ गुगल पनि गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि अब आफूलाई चाहिएको कोर्स खोज्नुहोस्। म अहिले क्लास 5 को साइन्स सब्जेक्ट किनेर देखाउने छु। सो साइन्स सब्जेक्टमा ट्याप गरेपछि यस्तो पेज आउँछ जहाँ तपाई यो कोर्समा भएको डिफरेन्ट च्याप्टर्सहरुको लिस्ट देख्न सक्नुहुन्छ। यो कोर्स किन्नको लागि यहाँ भ्यू कोर्स डिटेल्समा ट्याप गर्छौं। ट्याप गरेपछि एपले तपाईलाई ब्राउजरमा रिडाइरेक्ट गर्छ र यस्तो पेज देखाउँछ। यहाँ कोर्सको प्राइस 149 देखाइरहेको छ। तपाईसँग डिस्काउन्ट कुपन छ भने राख्नु, छैन भने यहाँ नेक्स्टमा ट्याप गर्नु। अब तपाई ई-सेवा, आईएमई पे जस्ता ई-वालेट देखि लिएर यहाँ लिस्टेड बैंकबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। अहिलेलाई ई-सेवाबाट गरौँ। ई-सेवामा ट्याप गरेपछि तपाईले आफ्नो ई-सेवा आईडी र पासवर्ड वा पिन राखेर आई एम नट अ रोबोट को चेक बक्समा ट्याप गरी लगइन गर्न सक्नुहुन्छ। अब तपाईको फोनमा भेरिफिकेसन कोड आउँछ होला। त्यो कोडलाई यहाँ टाइप गर्नुहोस् र भेरिफाई गर्नुहोस्। त्यसपछि यस्तो पेज आउँछ। यहाँ फेरि कन्टिन्युमा ट्याप गर्नुहोस्। त्यसपछि फेरि यस्तो पेज आउँछ। सो अब पे विया ई-सेवामा ट्याप गर्नुहोस्। यति गरेपछि तपाईको पेमेन्ट सक्सेसफुल हुन्छ र एकछिन रोक्नुभयो भने वेबसाइट देखि एप भित्र आफ्नो कोर्समा अटोमेटिक रिडाइरेक्ट हुन्छ। अब त्यो कोर्सबाट कुनै पनि भिडियो तपाई 30 दिनको लागि हेर्न सक्नुहुन्छ। केही पनि समस्या भएमा हाम्रो फेसबुक पेजमा मेसेज गर्नुहोला वा यी नम्बरमा कन्ट्याक्ट गर्नुहोला। थ्यांक यू।